नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। झन्डै फुट्छ कि भनेर सोचिरहेको मधेस केन्द्रित दलहरू सबै एक ठाउँमा आएर एक्कासी जुट्यो। केही महिना अगाडिको घटना हो। नेपालको राजनीतिमा नेपाली भूमिमा मात्र होइन, विदेशतर्फबाट पनि केही डिजाइनहरू हुन्छन् भन्ने कुरा अहिले पनि सुनिन्छ। नेपाल भित्रकै कतिपय आन्दोलनहरूलाई पनि विदेशी डिजाइन हो भनेर आरोप पनि लगाइन्छ। यही आरोप प्रत्यारोपको दोसाँधमा चलिरहेको नेपालको राजनीतिभित्र वैकल्पिक राजनीति गर्छौँ भनेर आइरहेको अहिले एउटा नयाँ दल जो राष्ट्रिय जनता पार्टी राजपा समाजवादी पार्टी नेपालको एकीकरणपछि बन्यो जनता समाजवादी पार्टी, आज त्यो पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। मैले सुरुमा अलिकति विषयवस्तु जोडेँ, त्यो विषयमा मात्रै त हामी केन्द्रित हुँदैनौँ, किनकि यहाँको पार्टीको नामै जनता समाजवादी पार्टी छ। यहाँहरूले खोजेको समाजवाद कस्तो हो भन्ने विषयमा पनि हामी छलफल गर्छौँ र यहाँहरूलाई लागेका केही आरोपहरू र यहाँहरूले भन्नुपर्ने जनताका तहमा प्रश्न पार्ने केही विषयमा पनि कुराकानी गर्छौँ। त्योभन्दा अगाडि एउटा रिपोर्ट हेरौँ। उपेन्द्र यादव, अध्यक्ष जनता समाजवादी पार्टी। उत्पीडनमा परेको मुलुकको मधेसी समुदायका राजनीतिक, आर्थिक, न्यायिक र सामाजिक लगायतका अधिकारको सुनिश्चितताको लागि विभिन्न एजेन्डा उठान गर्दै राजनीतिमा होमिनुभएका उपेन्द्र यादव आज केही फराकिलो राजनीतिक यात्रामा सामेल भइरहेको अनुभूति हुन्छ। विभिन्न पार्टी र समूहहरूको एकीकरण गर्दै यादव लगायतका नेताहरूको नेतृत्वमा जनता समाजवादी पार्टीले मुलुकको वैकल्पिक शक्ति बन्ने दाबी प्रस्तुत गरिरहेको छ। निरङ्कुश राजतन्त्रको अन्त्य र लोकतान्त्रिक गणतन्त्रको स्थापनामा ऐतिहासिक 2062-63 सालको संयुक्त जनआन्दोलन र मधेस आन्दोलन लगायतका सङ्घर्षहरूको नेतृत्व गर्ने उपेन्द्र यादव लगायतका नेताहरू नै विद्यमान राजनीतिको केन्द्रमा देखिनुहुन्छ। व्यवस्था परिवर्तनको कुशलतापूर्वक नेतृत्व गरेका नेताहरू पछिल्लो समय मुलुकको अग्रगति र समृद्धिबारे संवेदनशील बन्न नसकिरहेको जनगुनासो भने बढिरहेकै छ। हिजोका सङ्घर्षहरूमा सफलतापूर्वक र नेतृत्वदायी भूमिका निर्वाह गरे पनि नेता यादव सहितका जनता समाजवादी पार्टीका नेताहरूमाथि परिवर्तित परिस्थिति अनुरूप अघि बढ्न नसकेको, पार्टी र सङ्गठनलाई चुस्त दुरुस्त बनाउन नसकेको, नयाँ नेपालको निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गरे पनि आफ्नै संलग्नतामा बनेको नयाँ संविधान स्वीकार्न नसक्नुको कारण पुष्टि गर्न नसकेको र पार्टीमा उत्पन्न वैचारिक विचलन रोकी निश्चित दिशा प्रदान गर्न नसकेको जस्ता टिप्पणी हुने गरेका छन्। एकातिर संविधान स्वीकार नगर्ने तर अर्कोतिर त्यही संविधानका आधारमा विभिन्न संवैधानिक पद धारण गर्नाले जनता समाजवादीका नेताहरू आलोचनाको शिकार बनिरहेका छन्। त्यस्तै मुलुकको समग्र विकास तथा निर्माणको अभियानमा जनता समाजवादी पार्टी आबद्ध नेताहरूको भूमिका प्रभावकारी बन्न नसकेको टिप्पणी हुने गरेको छ। मैले सुरुमै भनेको थिएँ, अब सबभन्दा पहिला के त भन्दाखेरि यहाँले सुरुवातै आरोपबाट गर्नु हो, पनि गम्भीर आरोपबाट। त्यो गम्भीर आरोप के हो भन्दाखेरि नेपालमा सबै थोक विदेशीले गरिदिन्छन् र नेपाली नेताहरूले सबै विदेशीकै इसारामा चल्छन् भन्ने योभन्दा ठुलो आरोप राजनीतिमा के होला त? अनि यस्तो आरोप पनि छ र यसको प्रतिरोध पनि छ भन्ने दुईटै अर्थमा। अब त्यो चाहिँ के हो भन्दाखेरि सोचाइको फरक भन्छु म। दुईटा पक्षले हेर्नुपर्ने हुन्छ, त्यहीँबाट सुरु गरौँ यहाँ कुराबाट। एउटा कुरा के हो भने यो अहिलेको ग्लोबलाइज्ड युग हो। यो ग्लोबलाइज्ड युगमा मुलुकहरू डिपेन्डेन्ट र इन्टरडिपेन्डेन्ट हुन्छन्। इन्टरडिपेन्डेन्ट भनेको एक दोस्रोमाथि निर्भर रहने, एउटा मुलुक अर्को मुलुकसँग निर्भर रहने। कुनै मुलुकले के उत्पादन गर्ने, कुनैले के गर्ने, कुनैले साझा व्यापार गर्ने, कोही गरिरहेको हुन्छ। र डिपेन्डेन्ट चाहिँ के हुन्छ भने कसैमाथि निर्भर नरहने, कसैमाथि कुनै प्रकारको निर्भर नरहने युग यो होइन। यो ग्लोबलाइजको युगमा पछि इन्टरडिपेन्डेन्ट हुन्छ एउटा।
इकोनोमिकली, पोलिटिकली, कल्चरली, सोसियली विभिन्न किसिमले डिपेन्डेन्ट हुन्छ। र त्यस बेलामा एक अर्काको एक्सपिरियन्सहरू सेयर गर्ने, एकले अर्कोलाई कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि परेको बेलामा लौ भाइ भनिदिने एउटा आफ्नो ठाउँमा छ। र अर्को कुरा के छ भने कुनै देशमा एउटा ठुलो घटना घट्यो भने त्यो एउटै देशमा सीमित रहँदैन। जस्तो मैले उदाहरण दिउँ, पाकिस्तानमा भुट्टोलाई मार्दाखेरि नेपालमा प्रदर्शन भयो र परिवर्तनै आयो नि, होइन? भने घटनाक्रमहरूले विकास भइरहेको हुन्छ ग्लोबल्ली। त्यस हिसाबले हेर्दाखेरि निश्चित रूपमा एउटा पार्टीले अर्को पार्टीलाई, एक देशका जनताले अर्कोले अर्कोलाई विभिन्न घटनाक्रमहरूमा सहयोग गरेकै हुन्छ। अब नेपाल इन्डियामा क्विट इन्डिया मुभमेन्टमा नेपालका नेताहरू भाग लिएर जेल गए। अब त्यो आन्दोलन नेपालले नै चलाएको थियो भन्न मिल्छ? मिल्दैन नि। केही भारतीय स्वतन्त्रता सेनानी नेपालको जेलमा पनि परे होइन? त्यसलाई के हो, त्यही भनेको चाहिँ इन्टरडिपेन्डेन्टको कुरा। तर इन्टरडिपेन्डेन्सीको यहाँले जे व्याख्या गरे भने राति 12 बजे पार्टी एकता हुने कुरा यसै संशय केही तपाईँलाई थाहा छैन, धेरै कुरा संविधानै राति 12 बजे पास भएको होइन? के अरे विभिन्न घटनाक्रमहरू हुन्छन्, दिउँसो एक्सर्साइज गर्ने, राति भयो कि दिउँसो हो भन्ने कुरा ठुलो होइन है। तर मल्लो कुरा के हो भने मैले जुन अघिको कुरा फेरि ल्याउँछु, त्यो इन्टरडिपेन्डेन्ट युगमा तपाईँले आइसोलेट भएर एक्लै हिँड्छु भन्ने कुरा सम्भव छैन। त हामीलाई सम्पन्न समृद्ध मुलुकलाई पनि सम्भव छैन, नम्बर 1। दोस्रो के हो त भन्दाखेरि नेपालका नेताहरू राजनीति नै गर्दैनन्, यी पर्ने नै होइनन् भन्ने निष्कर्ष निकाल्नु गलत हुन्छ भन्ने खोजेको मैले। त्यसले गर्दाखेरि त्यो अब नेपाल पनि अलिअलि आफ्नो राजनीति बुझ्ने, अलिअलि गर्ने भइसकेका हुन्छन्। अब मार्क्स जन्मियो जर्मनमा, लेनिन जन्मियो रसियामा, अनि दुईटालाई जोडेर मार्क्सवाद लेनिनवाद भनेर कहाँ आयो त भन्दाखेरि पार्टी बन्यो नेपालमा। संसारभरि नै छन्, संसारभरि छ, अहिले त सिद्धिँदै गयो, तर जे होस् नेपालमा आयो। त्यो भन्दाखेरि त्यो त विदेशी विचार भयो भनेर विदेशबाट आएको उनीहरूले जर्मनीले र रसियनहरूले चलाइदियो भन्नु पनि हुँदैन, त्यो सोच पनि गलत हो। त्यस कारणले यी सब कुराहरू बढी के छन् भन्दाखेरि प्रोभोकेटिभ बढी हुन्छन् रियालिटी भन्दा पनि। परस्पर सहयोग र सद्भाव त हुन्छ। तर एउटा कुरा अझ क्लियर यहाँले बताइदिनुहोस्, यहाँ आफै पनि परराष्ट्र मन्त्री पनि भइसकेको व्यक्तित्व र यो अरूले चलाए भन्ने नाममा अलि बढी आइरहने नाम पनि हो कि उपेन्द्र यादव। एक हिसाबले मान्छेले चाहिँ मधेस आन्दोलनको त्यो नेतृत्व गरेको एकदम खुसी र को हिसाबले पनि नाम लिन्छन् र केहीले आरोप पनि लगाउँछन्। मैले अघि नै भने आरोप प्रतिरोध दुइटै छ। के देख्नुहुन्छ त पार्टीहरू मिल्ने, जुट्ने, फुट्ने यी सबै घटनामा के हाम्रो अलि दक्षिण छिमेकीबाट अलि बढी प्रभावित छौँ हामी? यो संसारमा बनेका पार्टीहरू कुन चाहिँ पार्टी फुटेनन्? भारतको काङ्ग्रेस फुटेन कि, नेपाली काङ्ग्रेस फुटेन कि, कम्युनिस्ट फुटेन कि, होइन रसियाको पार्टी फुटेन कि? भन्दाखेरि के हो भने पार्टीहरू जुट्ने र फुट्ने क्रम त नेपाल नयाँ त एउटा नेपाल मात्रै अन्त चाहिँ छैन भन्ने त होइन नि। तर स्थिति के हो त नेपालको परिवेश भन्दाखेरि नेपालमा दलीय व्यवस्था र दल र दलीय सरकार, तीनटा कुराहरू। दलीय प्रणाली भन्नाले बहुदलीय प्रणालीसँग सम्पर्क छ। त्यो अहिले संस्थागत हुने, इन्स्टिट्युसनलाइज हुने र ग्रास रुट्समा गएर स्थापित भएर अगाडि बढ्ने क्रममै छ। नम्बर 1, दलहरू अहिले पनि चाहिँ के छ भन्दाखेरि आन्तरिक रूपले पनि र राष्ट्रिय रूपले पनि संस्थागत भइ नसकेको। तपाईँले दलहरूमा हेर्नु हो भने एउटा पोल यतापट्टि छ एउटै पार्टीभित्र, अर्को पोल त्यता, अर्को पोल त्यता, अर्को पोल त्यता, सबै दलहरूको कुरा गर्छौँ, एउटा कुनै दलको एउटा व्यक्ति लिन्न। त त्यसले के, कोही नेताका पछि, कोही जातका पछि, कोही समुदायका पछि, कोही केका पछि, कोही पूर्वेली, कोही पश्चिमेली, कोही जिल्लाका आधारमा यसरी पनि बाँडिएका छन्। भन्दाखेरि यो के हो त भन्दाखेरि दलहरू इन्स्टिट्युसनलाइज हुन नसक्नु एउटा, अहिले त्यो विकास क्रममै रहनु दलहरू। तेस्रो कुरा मैले लेख्लाएँ सरकार। दलले सरकार त बनाउने भयो, तर दलले बनाएको सरकारलाई दलले चलाउने कि सरकारमा गएकाले चलाउने हो? अहिले दलहरूले पनि सरकार चलाएका छैनन्, सरकारमा बस्नेको पनि गुनासो के छैन, काम गर्न दिएन। प्रभावित कहाँ हुन्छ भन्दाखेरि बिचौलियाहरूबाट,
ब्रोकरहरूबाट, साँच्चै अलिकति गैर राजनीतिक भाषा भन्ने भनेदेखि माफियाहरूबाट योजना बनाउने, नीति बनाउने गर्ने हुन्छ। र माफियाहरू र ब्रोकरहरू या बिचौलियाहरू र ब्युरोक्राट्सले प्रस्ताव बनाउने र त्यो नेताले सिग्नेचर गर्ने, यो परम्परा है। र यो के छ भन्दाखेरि रियल पोलिसी मेकर त ब्युरोक्राट्स रहन्छ र राजनीतिक दल र सत्ता शक्तिलाई प्रभावित गर्ने कमिसन तन्त्र, ब्रोकरहरू, मिडल म्यानहरू, माफियाहरू उनीहरू हुन्छ। कतिपय मुलुक, नेपालमा मात्रै होइन यो रोग, कतिपय मुलुकमा आउँदैछ बाटो। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि कर्पोरेटेड हाउसहरू हुन्छ, तिनले लगानी गर्छन् चुनावमा जिताउनलाई पार्टीहरूलाई, पोलिसीमा तिनले प्रभाव पारे आउँछ। पार्टीको नीति एकातिर, नेता सोच्ने अर्कोतिर, प्रभावित अर्कोतिर हुने, यो स्थिति अहिले पनि नेपालमा छ। र पार्टीहरू र लिडरसिपहरू पार्टी संस्थागत हुने, पार्टी सिस्टम संस्थागत हुने र पार्टी सिस्टमबाट सिस्टममा रन गर्ने गभर्मेन्ट निर्माण हुने र विधि र प्रक्रियाबाट चल्ने रूपमा विकसित नहुन्जेल, त्यो संस्कार र संस्कृतिले स्थापित मूल्य र मान्यताको रूपमा स्थापित नहुन्जेल यस्ता कुराहरू चाहिँ के छ भन्दाखेरि आजै अन्त हुन्छ, भोलि नै अन्त हुन्छ, त्यो सम्भव छैन। मलाई यहाँले बडो राम्रोसँग व्याख्या गर्नुभयो यो कुरा कि कसरी बिचौलियाहरू आउँछन्, कसरी नेता बन्छन्, दलहरू नै संस्थागत छैनन् भन्ने कुरा भन्नुभयो। तर मेरो प्रश्नको चुरो विषय चाहिँ यो अव्यवस्थाका बिचमा पनि हाम्रो दक्षिणी छिमेकीले हामी कहाँ रहेका, नेपालमा रहेका दलहरूको माइक्रो म्यानेज गर्ने कुरा कतिको अनुभव गर्नुभएको छ? अब यस्तो छ कि आफूलाई ढङ्ग भएन, अर्कामाथि निर्भर हुनु भने त गरिहाल्छ नि, भएको छ होइन? यदि भएको छ भने आफ्नो ढङ्ग भएन है र अर्कामाथि निर्भर भयो भने जसले पनि म्यानेज गरिदिए, जसले पनि चाहिँ के छ भने म्यानिपुलेट गरिदिइहाल्छ नि। त्यसमा एउटा आरोप छ नि, सुन, त्यो त आफ्नो विकनेस हो नि, त्यो विकनेस त आफ्नो हो नि। यहाँले भनेकै कुरा यदि मान्ने हो भने त्यो आफ्नो विकनेसमा हुन्छ। आफू यदि आफ्नो खुट्टामा उभिने हो, आफू आफ्नो सोचलाई विकास गर्ने हो र आफ्ना जनतामाथि भरोसा गर्ने हो भने यो सब सम्भवै हुँदैन। तर यहाँले नै अघि भन्नुभयो नि हाम्रो अव्यवस्थित छ, जनताप्रति भन्दा पनि माफियाहरूले, कर्पोरेटहरूले, विभिन्न बिचौलिया र मिडलम्यानहरूले चाहिँ चलाउँछन्, उनीहरूकै चन्दाले नेता चुनिन्छन्, जित्छन्, पैसा त्यही हिसाबले खर्च हुन्छ भनेर जुन भन्नुभयो, यो अव्यवस्थापनका बिचमा जुन जनता समाजवादी पार्टी बन्यो नि, यसमा के छ? यसलाई परिवर्तन गर्नुपर्छ भने हामीले जुन सिस्टम ल्यायौँ नि अहिले, वेस्टमिन्स्टर सिस्टम हो हाम्रो। वेस्टमिन्स्टर सिस्टमको पनि संसदीय प्रणालीको पनि विकृत रूप हो हाम्रो। तपाईँले सुन्नु होला, हेर्नु पनि होला टिभीहरूमा, भारतको पार्लियामेन्टमै भारू बोकेर बोरामा गएको थिए सांसद किन्ने जमानामा। ब्रिटेनको पार्लियामेन्टभित्रै करोडौँ पाउन्ड भेटियो। अनि त्यसो त अमेरिकाकै संसदभित्र चाहिँ लबी ग्रुपहरूले आएर पैसा बाँड्ने धेरै कुराहरू छन्। भने यो कुरा चाहिँ नेपालमा मात्रै छ, अन्त संसारमा छैन भन्ने कुरा। तर यसबाट पार लाउने कसरी भन्दाखेरि त्यसलाई मूल कुरा के हो भने रोग छ भन्ने त थाहा हो। अब समस्याको बाटो के त भन्दाखेरि हाम्रो पार्टीले दुई तीनवटा कुराहरू परिवर्तन गर्न खोजेको छ, प्रयासमा छ। एउटा कुरा के हो भने निर्वाचन प्रणालीमा परिवर्तन। हाम्रो निर्वाचन प्रणाली के हो भने अत्यन्त महँगो निर्वाचन प्रणाली हो। अन्त अमेरिकाको अरू मुलुकको पनि बढी होला, तर हाम्रो मुलुक भनेको दरिद्र मुलुक हो नि। एउटा वार्डको चुनाव लड्नलाई लाखौँ खर्च गर्छन् मान्छेले र अत्याधिक खर्चिलो यो फर्स्ट पास्ट द पोस्ट जुन हो नि, यो चाहिँ के हो त भन्दाखेरि अत्यन्त खर्चिलो निर्वाचन प्रणाली हो। चुनावका बेला यहाँ हेर्नु भएको होला, खर्चिलो चुनाव प्रणाली। चुनाव प्रणालीलाई मा उम्मेदवारले वा पार्टीले खर्च नगर्नु पर्ने प्रणालीमा जानुपर्छ। त्यो प्रणाली भनेको जस्तो के छ भने समानुपातिक निर्वाचन प्रणाली हो, एउटा मोडल। जस्तो स्क्यान्डिनेभियाली मुलुकहरूले निकै सफलतापूर्वक, पूर्वी युरोपका मुलुकहरू निकै सफलतापूर्वक, केही एसियन मुलुकले निकै सफलतापूर्वक चाहिँ के छ भने र धेरै मुलुकहरूले अभ्यास गरेका छन्, जहाँ चुनावमा पैसाको जरुरतै पर्दैन। नम्बर 1। दोस्रो के हो त भन्दाखेरि देशका जनताले भनौँ न प्रत्यक्ष रूपले सरकार कार्यकारिणी प्रमुख र राष्ट्र प्रमुख छाड्ने डाइरेक्ट।
त्यो हुँदाखेरि देशैभरिका भोटरहरूले छान्ने हो जनताले। त्यसले के छ भन्दाखेरि तिनले त जनताको बिचमा पपुलर हुनु पर्यो। कुरा त उही आयो त, फेरि फरक आउँछ। खरिद गर्न सकिने होइन, खरिद गर्ने त देशैलाई खरिद गर्ने त क्षमता हुन्न होला एउटा कुरा। कम्पेरिटिभली कम हुन्छ, तुलना 100% त हुँदैन भन्दिनँ म। तर अन्य प्रणालीको तुलनामा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति हुने र पार्लियामेन्टेरियन वा पार्लियामेन्ट्री वर्कमा लाग्ने सरकार चाहिँ के छ भन्दाखेरि एक्जिक्युटिभ हेडले निर्माण गर्ने पारिक प्रणालीमा गयौँ भने निर्वाचनले के गर्छ, अरू दोस्रो तल्लो निकायहरू जुन छ स्थानीय तहहरू, त्यो चाहिँ के छ भने फ्री कम्पिटिसन छोडिदिने, त्यहाँ दलीय आधारमा नगरिकन स्वतन्त्र आधार दिने। त्यसले गर्दाखेरि चाहिँ राम्रा व्यक्तिहरू पनि आउन सक्ने हुन्छन्। र चुनाव प्रणालीलाई मा परिवर्तन गरेर पनि, शासकीय स्वरूपमा परिवर्तन गरेर पनि राजनीतिमा हुने करप्सन, निर्वाचन हुने अति महँगो जुन तौर तरिका छ त्यसबाट पार पार्न सकिन्छ, यसलाई मिनिमाइज गर्न सकिन्छ। हामीले गरिब मुलुकले अत्यन्त महँगो निर्वाचन प्रणाली ठेक्न सक्दैन भन्ने कुरा विकृति, मैले भनेको त्यसले ठेक्ने भन्दा पनि त्यसले जन्माएको विकृति न हो यो अहिले चर्चा भने पछाडि जे अहिले हामी हाम्रो शासकीय प्रणाली अभ्यास गरिरहेका छौँ, त्यो अभ्यासकै दौरानमा हाम्रा छिमेकीहरूले हाम्रा दलहरूमा बेला बेला यसो गिजोल गाजल गर्न सक्ने ठाउँ दिएको हो भन्ने यहाँको ठहर हो। होइन, मतलब यसो भन्छ, म त के छ, कुनै म एउटा छिमेकीलाई, एउटा देशलाई, अर्को देशलाई, नेपालका मित्र राष्ट्रहरूलाई दोष दिनुभन्दा के छ यो ट्रेन्ड भन्दाखेरि वर्ल्ड वाइडमा कमजोर मुलुकहरू, विपन्न मुलुकहरूमा शक्तिशाली मुलुकहरूले, नेपालमा मात्रै होइन, शक्तिशाली मुलुकहरूले आफ्ना प्रभावहरू उपयोग गरेको पाइन्छ। तर हाम्रै नेताहरू किन त्यसमा रमाउँछन्? किन त्यो शक्ति केन्द्रको छेउमा बस्दा न्यानो महसुस होइन? अब आउँछ के छ भन्दाखेरि एउटा त्यो हो। दोस्रो के हो त भन्दाखेरि आफ्नो माथि आत्मविश्वासको कमी, एउटा आत्मविश्वासको कमी हो। त्यो आफूमा डिटर्मिनेसनको अभाव हो। आफ्नै खुट्टामा उभिन सकिन्छ भन्ने चाहिँ के छ भने अलिक आँट नभएको पनि हो। दोस्रो के हो भने परनिर्भरताको सोच। हाम्रो मुलुक गरिब छ, हाम्रो मुलुक आर्थिक रूपले अत्यन्त पिछडिएको मुलुकमा मानसिक दरिद्रता पनि हुने गर्छन्, वैचारिक दरिद्रता पनि हुने गर्छ। र मानसिक र वैचारिक दरिद्रता र आर्थिक दरिद्रता एकै ठाउँमा भयो भने राजनीतिक रूपले आत्मनिर्भरता खोजेर कहाँ पाउँछ? यो समस्या छ। यो समस्या त छ, ग्लोबल सबैमा छ। यो नेपाल मात्रै होइन, त ग्लोबल प्रब्लम हो यो। ग्लोबल्ली त एउटा कुरा होला, तर प्रब्लम यति बुझेका नेताहरू हुँदा ग्लोबली प्रब्लम यो प्रभावशाली बनेर होइन। त्यस कारणले यसलाई चाहिँ के छ भन्दाखेरि आत्मनिर्भर हुनका बाटाहरू अपनाउनु पर्छ। हाम्रो जुन अहिलेको राजनीतिक संवैधानिक प्रणाली छ, यसले बिस्तारै बिस्तारै परनिर्भरतालाई बढाएर लान्छ। तर कुनै पनि दलले यसलाई प्राथमिकताका साथ त्यसमा यो प्रणाली फेरौँ, यसले परनिर्भरता, त्यसैको लडाइँ त हामी लड्यौँ संविधान सभामा। संविधानको ड्राफ्ट आइसकेपछि यो गलत बाटोमा लाँदैछ भनेर सडकमा डन्डा खायो, गोली खायो, हाम्रै सङ्घर्ष हो। अहिले पनि हामीले संसदमा चाहिँ के छ भन्दाखेरि संविधान संशोधन गरौँ, सच्याउँ, विकृति र विसङ्गतिहरूलाई हटाउँ भनेर हामीले जुन उठाइरहेका कुराहरू, यिनै कुरा त हुने हामीले उठाएका। भने पछाडि संविधान संशोधनको जुन माग थियो त्यसले मान्छेहरूले भन्छन् नि कि उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्री हुन छेकेन, मुख्यमन्त्री हुन छेकेन, प्रदेश सरकार चलाउन छेकेन, मन्त्री बन्न नछेक्ने भने त यो निष्ठा कम, यसो पोलिटिकल कन्जम्पसन त्यो कुरा गलत चाहिँ ज्यादा चिन्ता नै गलत। नेपालमा त अहिले यो 7औं संविधान हो नि, नेपालकै उदाहरण लिनु नि, सबै संविधान भएको बेलामा मन्त्री भएकै थिए मान्छेहरू, सरकार चलेकै थिए, केले छेका थियो र? त्यो समस्याको समाधान हो। तर निष्ठाकारी जस्तै नेमकीपा त कहिल्यै सरकारमा आएको छैन। सुन, अब के छ भन्दाखेरि अब सरकार र चाहिँ के छ भने प्रणाली र संवैधानिक व्यवस्था, यसको बिचको सन्तुलन र समस्याको हल खोज्ने ठाउँ नि संवैधान। दुईटा बाटो छ। एउटा चाहिँ के छ भने राजनीतिक प्रणाली र संवैधानिक व्यवस्थामा परिवर्तन,
नभएदेखि त 47 को संविधानमा पनि त धेरै कुरा थिए नि, त्योभन्दा पछिल्लो संविधानको तुलनामा थिएन र। तर त्यसो भए जे यहाँहरूले भनिरहनु भएको छ नि त्यो कुरा गर्न नदिने अवरोध अब गर्ने आउँदैछ तत्त्व के हो त? अब गर्नुपर्ने के छ भने दुईटा कार्य गर्नुपर्ने छ महत्त्वपूर्ण कार्यमा, प्रमुख कार्यमा। नम्बर 1 संवैधानिक राजनीतिक प्रणालीमा निर्वाचन प्रणाली, शासकीय स्वरूप र समावेशितामा परिवर्तन ल्याउने, परिवर्तन ल्याएर करेक्ट गर्ने, नम्बर 1। दोस्रो के हो त भन्दाखेरि हामीले निरङ्कुश विभिन्न व्यवस्थाहरू बदल्यौँ, राजतन्त्र पनि गयो, निर्दलीय पञ्चायत पनि गयो, विभिन्न व्यवस्थाहरू पनि बदल्यौँ। तर व्यवहार र आचरणमा रूपान्तरण गर्नु पर्थ्यो, सामाजिक आर्थिक प्रणालीमा रूपान्तरण गर्नु पर्थ्यो। त्यो रूपान्तरित न राजनीतिक क्षेत्रमा हुन सक्यो न सामाजिक आर्थिक। हो, यही प्रश्न मेरो कि यो यसको अवरोध के हो? किन आउँदैछ म राजनैतिक पहिला क्षेत्रमा? पहिला यस्तो हुँदैन, पहिला समस्याको पहिचान। त्यस कारणले जबसम्म राजनीतिक रूपमा, राजनीतिक भनेको आचरणसँग विचारसँग पनि जोडिएको कुरा हो, आचरण विचार र व्यवहारमा हाम्रो पुरानो विकृतिलाई बोकेर नयाँ परिवर्तनलाई गति दिन सकिँदैन, नम्बर 1। दोस्रो, राजनीतिक प्रणाली बदलियो तर सामाजिक आर्थिक प्रणाली, सोच र चिन्तनहरूमा पुरानै रह्यो। त्यस कारणले भन्ने गर्छ नि जनतामा सोध्नु, खै के व्यवस्था आए पनि हामी त उस्ताको उस्तै भन्ने हुन्छ। भन्दाखेरि यो परिवर्तन र हैन, यो चाहिँ मलाई यसमा अलिकति परिवर्तनलाई जबसम्म समस्याको पहिचानै चाहिँ एकदम रेटोरिक के दोहोरिरहने कुरा, हामी उस्तै यो परिवर्तन नगरिकन यो अनुभव, तर त्यसको तत्त्वमा चाहिँ खासै कुनै नेताले नभन्ने। अन्तै म भनिरहेको छु नि तपाईलाई, सुन्नुहोस् न। त्यो दुईटा खालका परिवर्तन नल्याइकन कुनै पनि मुलुकले रूपान्तरण, कुनै पनि मुलुकले चाहिँ के छ भने रिभोल्युसनरी चेन्ज भन्छ नि, त्यो दिन सकेन। र नेपालको अर्को कारण पनि छ, यो दुईटा त भयो। अर्को कारण के हो त भन्दाखेरि क्रान्ति, परिवर्तन, आन्दोलन गर्ने एउटा शक्ति हुन्छ, विभिन्न कारणले सत्ता, शक्ति र मुलुकको नेतृत्व गर्ने अर्को शक्ति हुन्छ, या कम्प्रोमाइजमा हुन्छ। त्यसले के गर्छ भन्दाखेरि परिवर्तन, रूपान्तरण। जस्तो राणा शासनको अन्त्य भएपछि राणै आए, यतापट्टि पनि त्यत्रो जनयुद्ध भयो, त्यत्रो सङ्घर्ष भयो, त्यत्रो विद्रोहहरू भयो, विद्रोहपछि पनि तिनै शक्तिसँगहरू चाहिँ के छ नीति निर्माणमा गए जो पहिला थिए। त्यसले पनि के भइदियो त तर भन्दाखेरि युद्ध 62-63 त जो लडेर लड्नु भएको थियो उहाँहरू नै आउनु भयो। अब हेर्दै जाने हो भने अहिले पनि जो सङ्घीयताका विरुद्धमा थिए, जो गणतन्त्रका पक्षमा थिएन, जो यो प्रणालीकै पक्षमा थिए, तिनीको हातमा बागडोर जनताले दिए भनेदेखि त्यो परिवर्तनलाई त गति दिन त सक्दैन। अनि अब राणा परिवार सालको 7 सालको परिवर्तनपछि के त्यो परिवर्तित सन्दर्भलाई, परिस्थितिलाई राणाले नेतृत्व दिन्थ्यो त? दिन्थ्यो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि त्यो पनि एउटा जटिलता रहेको, आन्तरिक कुराहरू भयो। अब यहाँले अघि भनेका कुरा के हुन् भन्दाखेरि भू राजनीतिक प्रभाव संसारभरि हुन्छ। हामी दुईटा विशाल शक्तिशाली मुलुकको बिचमा हौँ। बिचमा हुँदाखेरि कहिलेकाहीँ उत्तरबाट चिसो हावा, कहिलेकाहीँ दक्षिणबाट तातो हावा मिसिन्छ नेपालमा। त्यसले पनि यहाँ चाहिँ के छ भन्दाखेरि सिस्टमलाई इफेक्ट गरिराखेको यो ग्राउन्ड रियालिटी पनि हो। र यी सबै कुराहरूबाट पार पाउन सकिन्न होइन, सकिन्छ, तर त्यो दिशामा लाग्नुपर्छ। राज्यको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने, त्यसमा नीति र कार्यक्रम बनाउने शक्तिले विवेक पुर्यायो भने, बुद्धि पुर्यायो भने र आँट गर्यो भने परिवर्तन गर्न सकिन्छ। यो त यसै कुनै हुन्छ नि पण्डितले भन्ने उपदेश जस्तो धेरै नेताहरूसँगको कुराकानी त्यस्तो लाग्छ क्या। तर जब जिम्मेवारी हातमा लिनुपर्ने हुन्छ, जब आफ्नै हातमा चाहिँ केही परिवर्तन गरौँ भनौँ भने गतिविधि हेर्दा निष्ठा देखिँदैन। यहाँहरूले जुन समाजवाद भन्नुभएको छ, संविधानमा पनि समाजवाद लेखेको छ र जनता समाजवादी पार्टी भनेर पार्टीको नामै समाजवाद भएको यहाँहरूको पार्टी छ। के हो यहाँहरूले भनेको? यहाँहरू कस्तो समाजवादी? अब पहिलो कुरा त के हो भनेदेखि नि, संसारको अत्यन्त दरिद्र मुलुक नेपाल, सानो एउटा सडक बनाउनु पर्ने 10 ठाउँमा हात थाप्नु पर्ने 10वटा देशसँगको अवस्थामा रहेको, विपन्नता, आर्थिक रूपले परनिर्भरता भएको मुलुकमा संविधानमा समाजवाद उन्मुख भनेर
समाजवाद आउँदैन। पहिलो कुरा त्यो संविधानमा समाजवाद लेखेर आउने संविधान समाजवाद होइन हैन। पहिलो कुरा समाजवादका आधारहरू के हुन् त? पहिलो कुरा अब समाजवाद नेपाली कांग्रेसले पनि समाजवाद भनेको छ, कम्युनिस्ट पार्टीहरूले पनि समाजवादै जनवाद समाजवाद साम्यवादै भनेको छ, हामी पनि समाजवाद भन्छ। र संसारमा समाजवादका मोडालिटीहरू पनि फरक फरक छ। ध्येय एउटै भए पनि डेस्टिनेसन मैले यही बुझ्न चाहेको तर के छ भने आउँदैछ त्यसमा मोडालिटीहरू डिफरेन्सेस छ। अब हामीले कम्युनिस्ट पार्टीले साम्यवादको कुरा गरेको हुन्छ, सर्वहारा अधिनायकत्वको कुरा गरेको छ आइडियोलोजिकल रूपमा। कम्युनिस्ट पार्टीको कुरा गरेको, कम्युनिस्ट नामका मान्छेहरू र पार्टीको कुरा गरे होइन मैले। उनले चाहिँ के छ भन्दाखेरि सर्वहारा वर्गको अधिनायकत्व, सर्वहारा क्रान्ति र त्यसलाई चाहिँ के छ रूपान्तरित गरेर समाजवाद हुँदै साम्यवादको कुरा गरेको छ। वर्गविहीन राज्यविहीन समाजको कुरा गरेको छ। त्यसको पनि प्रयोग भयो। अक्टोबर रेभोल्युसन पछि संसारभरि प्रयोग धेरै मुलुकहरूमा प्रयोग भयो। अधिकांश मुलुकहरू धराशायी भएर गए। त्यहाँ भयो के त भन्दाखेरि स्टेट जुन राज्य हो शक्ति त्यो के त भने पार्टीको हातमा भन्दा पनि व्यक्तिको हातमा पनि शक्ति के भने सैन्य शक्ति सेना। अनि सोभियत सङ्घमा हुन्थ्यो नि पार्टीको महासचिव, सेनाको प्रमुख र केजिबीको चिफ, यी तीनटाले राज्य गर्छ। जस्तो पाकिस्तानमा आर्मी र आइएसआईले गरे जस्तो काम गरे जस्तो रोल गरे जस्तो किसिमको जाँदाखेरि त्यो के भने स्टेट सोशलिजम भयो। त्यहाँबाट त्यो सर्वहारा त झन् दलियो, आम पब्लिकको पार्टिसिपेसन त कता हरायो भन्दाखेरि त्यो मोडालिटीले त्यसमा पोजिटिभ वर्क पनि धेरै भएको छ, त्यसका पनि योगदानहरू छ पोजिटिभ साइड्स पनि। तर त्यो समाजवाद कस्तो भइदिएन स्टेट सोशलिजमको रूपमा राजकीय समाजवादको रूपमा गयो र त्यो लक्ष्य जुन समाजवादको ध्येयतिर ऊ अगाडि बढ्न सकेन भने त्यसलाई कम्युनिस्टहरूले करिब करिब संसारभरि नै बदल्दै गयो। चाइनिजहरूले अहिले आएर के भन्यो भन्दाखेरि सोशलिस्ट चाइनिज टाइप भन्यो, मोडर्नाइजेसन भयो, विथ चाइनिज क्यारेक्टर भनेर आफ्नै ढङ्गले व्याख्या गर्यो। त्यसको अहिले रिजल्ट आउनु बाँकी नै छ है। तथापि पनि यतापट्टि भयो र कम्युनिस्टले एउटा के देख्यो भने दुईवटा कुरा त्यहाँ छुट्यो। एउटा के भने सिभिल लिबर्टी र पिपुल्स पार्टिसिपेसन उसको रिप्रेजेन्टेसन नभइकन त्यो व्यवस्था चल्दैन भन्ने कुरा देखियो र फेल भयो। नेपाली काङ्ग्रेसले लगायतले जुन सोशलिस्ट इन्टरनेसनल खास गरिकन 1951 भएको फ्र्याङ्कफर्ट कन्फरेन्स यसलाई समिट पनि भन्छ, त्यसबाट तय भएको डेमोक्रेटिक सोशलिजम। त्यो डेमोक्रेटिक सोशलिजम धेरै मुलुकहरूमा आए गए। नेपाली काङ्ग्रेसले तिनी बाटो समात्ने प्रयास बिपी कोइरालाको समय भयो। तर बिपी कोइरालाले व्याख्या गरेको समाजवादको बाटोमा त्यहाँ दुईटा कुरा थियो। नेपाली कांग्रेस हिँडेन, तर मैले जनता समाजवादी एकदम छोटोमा कम्पेयर गर्न मात्रै छोटोमा कम्पेयर गर्न खोजेको मैले भने समातेन। नेपाली कांग्रेसले पटक पटक सरकार बनाउँदाखेरि उनले लिएका नीति कार्यक्रमहरू र बनाएका बजेटहरू के थिए त भन्दाखेरि त्यो चाहिँ नव उदारवादी पुँजीवादी व्यवस्थातर्फ ढल्किने गयो। भएका वित्त राष्ट्रले बनाइदिएका मुनाफामा चलेका इन्डस्ट्रिजहरू पनि प्राइभेटाइज गरियो। काफी हामीले छलफल सबै महँगाई गर्ने भयो। ऊ पुँजीवादी व्यवस्था उदारवादी पुँजीवादतर्फ गएर उनले समाजवादको गति दिन सकेन। अब हामीले के देख्यौँ भन्दाखेरि दुईटा कुराहरू। हामीले समाजवादी लोकतन्त्र भन्छौँ, पुँजीवादी लोकतन्त्रको विकल्प समाजवादी लोकतन्त्र। हामीले अभ्यास गर्ने हाम्रो मोडालिटी के हो त भन्दाखेरि पहिलो चाहिँ के छ भन्दाखेरि जुन समाजवादका मूल अवधारणाहरू समानताको कुरा। समानता भन्दाखेरि अवसरमा पनि समानता, प्रतिनिधित्व समानता र अधिकारको समानताको कुरा हो। एउटा कसको समानता? सबैको, पिपलको, खासै वर्गहरूको बिचको अन्तर्द्वन्द्वलाई कम गर्ने, के भन्छ वर्गहरूको चाहिँ अन्तर्निर्भरतालाई या परस्पर रूपमा चाहिँ के छ भन्दाखेरि एक्सप्लोइटेसन जुन छ तल्लो वर्गलाई माथिल्लोले त्यसलाई मिनिमाइज गरेर जाने एउटा त्यो पनि भन्यो। र उत्पादकत्वलाई बढाएन। अहिले नै समाजवाद आउँछ नेपालमा भन्दिनँ म, तर उत्पादकत्व बढ्यो र जुन क्लास बिचको एक्सप्लोइटेसन छ त्यो मिनिमाइज भएर गयो भने
समानतातिर जान्छ। एउटातिर र समृद्धि र समानता दुईवटा कुरा हो। अब म त राम मनोहर लोहियाबाट बढी प्रभावित छु यो विषयमा। उहाँले के भन्यो भने समाजवाद भनेको यो दुईवटा शब्द उहाँले भन्यो, समानता र सम्पन्नता। भने पछाडि जस्तै समाजवादको डिस्कोर्स मार्क्सले वैज्ञानिक समाजवाद भन्नुभयो, पछि डेमोक्रेटिक सोसियलिजमको पनि केही हाँगा। होइन, मार्क्सले भनेको एउटा मार्क्स अहिले जब जब युरोपमा सङ्कट आउँछन् समाजवादी नहुने कुनै पार्टी नै हुँदैन जस्तो लाग्छ। होइन, तर उनीहरूका काम कारबाही होइन, धेरै युरोपहरूमा फरक छन्, सबै देशको इतिहासका भनेको समग्र युरोपमा विभिन्न खाले छन्। भने तपाईँहरूको आउँदैछ, मैले भन्नै पाएको छैन, तपाईँले गर्नुहोस्। समानता र सम्पन्नता एउटा मापपाठ हो। दोस्रो के हो भन्दाखेरि हाम्रो मुलुक कस्तो हो त? विविधताको मुलुक हो। जातीय विविधताहरू, धार्मिक, सामाजिक, सांस्कृतिक विविधताहरू, विविधतामा चाहिँ के छ भन्दाखेरिलाई सम्बोधन गर्ने। यो मुलुक हङ्गेरी जस्तो हङ्गेरियनको मात्रै, पोल्यान्ड जस्तो पोलिसहरूको मात्रै जस्तो देश त होइन। यो धेरै राष्ट्रहरू मिलेर बनेको नेपाल हो, मल्टिनेसनल कन्ट्री हो। र सबै नेसनालिटिजहरूले रिकग्निसन, उसको पहिचानको मान्यता र उसको प्रतिनिधित्व, भागीदारी। तर संविधानले त मल्टिनेसनल कन्ट्री भन्दैन नि। संविधानले के भन्छ के भन्दैन त्यसले के तात्विक अर्थरा छ? तपाईँलाई संविधानले चाहिँ के छ भन्दाखेरि नेपालको सबभन्दा अग्लो लेखिदियो भने अग्लो हुने होइन है। त्यही संविधानको त्रुटि नै तिनीहरू छ संविधान। तर यहाँको एउटा समाजवाद भनिन्छ तपाईँ नेसनालिटीलाई प्रायोरिटी दिने र इनइक्वालिटीलाई होइन, दुईटा कुरा छ होइन। कसरी हेर्नु होइन, यो पहिलो कुरा त के हो भने इनइक्वालिटी कहाँ छ? सोसियल इकोनोमिकल इनइक्वालिटिज र इन्जस्टिस, जातिका आधारमा, धर्मका आधारमा, भाषाका आधारमा, भूगोलका वर्गका आधारमा आउँदैछु म। यी सबैका आधारमा वर्ग मात्रै छैन, वर्गका आधारमा होइन, वर्गका मात्रै होइन। एउटै वर्गका भए पनि भाषिक विभेद छ, धार्मिक विभेद छ, जातीय विभेद छ। एउटै वर्गका भए पनि त्यहाँ हाम्रो सोसाइटी र युरोपको सोसाइटी फरक डेभलपमेन्ट। हाम्रो सोसाइटी कास्ट बेस्ड सोसाइटी हो। हाम्रो सोसाइटी वर्ण तर कतिले भन्छन् यो कास्टको निर्माणै आफै क्लासबाट त्यो भन्नेले जे भन्छन् भनौँ, त्यसमा नजाउँ। तर के हो भन्दाखेरि वर्ण आश्रम, वर्ण व्यवस्थाबाट निर्मित समाज हो यो। तर वर्ण नै वर्गले बनाइदियो भन्ने सोच त प्रशस्तै आइसक्यो। होइन, अब त्यो सोच कसले के बनायो भने किनभने रिसोर्सकै प्रश्न हो अन्ततः। अब हाम्रो रिसोर्सबाट बेदखल गर्न तल्लो वर्णको बनाए भन्ने त्यस विषयमा हामी पछि छलफल गरौँला। तर जुन वर्णले, जुन वर्गलाई, जुन जातिले भनौँ, तपाईँ वर्ग भने जाति पनि हुन्छ, त्यो जसलाई शूद्र बनाइयो, दलित बनाइयो, उसको सामाजिक, आर्थिक र सांस्कृतिक दुरावस्था के कारणले भयो? त्यो त रिसोर्सको अभावले होला नि। त त्यही ठाउँमा बस्ने एउटा दरिद्र चाहिँ समृद्ध हुने, रिसोर्स पाउने, तिनले जातीय रूपमा ह्युमिलिएसन, डोमिनेसन र एक्सप्लोइटेसन फेस गर्ने एउटा छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि कल्चरल र सोसियल डिस्क्रिमिनेसन पनि छ, इन्जस्टिस पनि छ। तेस्रो कुरा के हो भने प्रमुख छ भने प्रमुख समाजवाद सबै उत्तिकै महत्त्वको छ, कसलाई कहाँ पोल्या छ त्यही नै भन्छ। दोस्रो के हो भन्दाखेरि अब आर्थिक रूपले यहाँले भनेको वर्गका बिचमा विभेद पनि छ। हामी कहाँ वर्ण विभेद, वर्ग विभेद र लैङ्गिक विभेद पनि छ। वर्गमा पनि विभेद छ र वर्णको विभेद पनि छ, वर्ग मात्रै छैन। त्यसैले एउटै कार्यक्रममा सबै सम्भव नहोला। म यहाँलाई एकदम छोटो अपेक्षा गर्छु। तर यिनै विभेद, यति धेरै विभेदहरू चाहिँ उत्खनन गर्ने, बताउने मान्छेहरूले भन्छ कि प्रदेश 2 मा त यहाँहरूको सरकार छ। लैङ्गिक विभेदको कुरा गर्नुभयो, तर त्यहाँ एकजना महिला क्याबिनेट, एकजना महिला पनि त्यहाँको कुनै समितिको सभापति छैन भन्यो भने सबै कुरा नमिसाउने एकचोटि म चटपटे नबनाउन। वर्गीय व्यवस्थाबाट उत्पन्न विकृति र विसङ्गतिहरूलाई अन्त्य नगरिकन समाजवादको कल्पना गर्न सकिन्न। त्यो कुरा नेपालका काङ्ग्रेस कम्युनिस्टले बुझ्न सकेन, पहिलो कुरा हो। ल अब दोस्रो कुरा यहाँले भन्नुभयो के भन्दाखेरि अब मुलुकको शासन अहिले कुन प्रणाली हो भन्दाखेरि सङ्घीय प्रणाली भन्छौँ। सङ्घीय प्रणाली नै सङ्घीय प्रणाली होइन। सङ्घीय प्रणाली भनेको के हो त? प्रोभिन्सहरू अधिकारविहीन हुनु,
कि अहिले पर्याप्त अधिकार छैन, अधिकार पनि छैन, रिसोर्स पनि छैन, प्रशासन पनि छैन उसको। एउटा सरकार जस्तो ठिङ्ग उभिएको छ। साथै प्रदेशको एउटै समस्या छ, प्रदेश 2 को अनुहार अलिक फरक भएको मान्छे बसेको हुनाले घोषपेश गर्न अलिक सजिलो छ। होइन सन्दर्भ त यहाँ जो अगाडि छ त्यही सन्दर्भ आज त्यही सन्दर्भमा कुरा गर्ने। अब यहाँ के भइरहेछ, यहाँ हेर्नु भएको छ काठमाडौँमा, यहाँ काठमाडौँमा सङ्घीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, नगरपालिका पनि छ, एउटै पार्टीको छ नि, छैन? होइन मैले के खोजेको भने उदाहरणका रूपमा अहिले हेर्नुस् त उहाँ यहाँको नेतृत्व केही देखिनु पर्यो नि, यदि विकल्प हो अब आउँछ विकल्प मेरो ठीक छैन विकल्प देखाउनु छ नि। अहिले त मैले भने यहाँको नगर सरकार पनि एउटै पार्टीको, प्रदेश सरकार पनि एउटा, सङ्घ सरकार पनि। अहिले खुला मञ्चमा जानुभयो भने त्यो पात थापेर मान्छेले भोका मान्छेहरूले खाइरहेको छ, त्यो पनि सङ्घ संस्थाले दिएर, होइन? त्यहाँनिर उनीहरूको लागि सरकार छैन, होइन? साम्यवाद त तिनटै छ नि, नगर पनि साम्यवादी, प्रदेश पनि साम्यवादी, यो चाहिँ अरूलाई आरोप लगाएर आज मैले बुझ्न खोजेको कुरा चाहिँ के हो भने यहाँहरूले त्यसलाई ढाकछोप गर्नलाई प्रदेश 2 मा अब प्रदेश 2 मा आउनुहोस्। नेपालको सबभन्दा रिसोर्सै नभएको, कम रिसोर्स भएको प्रदेश कुन हो? सबभन्दा बढी गरिबी र बेरोजगारी भएको प्रदेश कुन हो? सबभन्दा रिसोर्स लेस प्रोभिन्स कुन हो? हाई डेन्सिटी भएको पपुलेसन प्रदेश कुन हो? सबभन्दा ह्युमन डेभलपमेन्टमा इन्डेक्समा, हेल्थमा सबभन्दा तल भएको चाहिँ कुन हो? इकोनोमिक डेभलपमेन्टमा सबभन्दा तल इन्डेक्स भनेको कुन हो? सबभन्दा बढी गरिबी बेरोजगारी भएको जग्गा ठाउँ कुन हो? तराई हो नि। बडो राम्रो कुरा उठाउनुभयो। त्यो तर त्यसका लागि यो 2.5 वर्ष यहाँहरूले के गर्नुभयो? 1 2 3 भन्दा के पहिला त्यो कुराको हिसाब दिउँला तपाईँलाई कुनै दिन, के गर्यो, के गरेन, के गर्न सकेन। होइन अहिले पनि संक्षिप्तमा तर सुन्नु न, र सबभन्दा शताब्दीौँदेखि काठमाडौँमा शासन गर्ने शासकवर्गले राणा कालदेखि लिएर राजा कालदेखि, पञ्चायत कालदेखि, काङ्ग्रेस कालदेखि कम्युनिस्ट कालसम्म आउँदाखेरि सबभन्दा डिस्क्रिमिनेटेड र हाइली डिमोरलाइज र एक्सप्लोइटेड भएको समुदाय कहाँ बस्छ? 2 नम्बरमा हो, होइन? यी कुराहरूको अन्त भयो त अहिले? राज्यले 2 नम्बरको सरकारले चाह्यो भने पनि के गर्न सक्छ? सबै सरकार प्रशासनको। तर यहाँले आकलन गर्नुभएको होला, धेरै पछाडिको कुरा गर्दिन, 62-63 पछाडि पनि त्यो क्षेत्रको नेतृत्व गर्छौँ भन्ने कति मान्छे मन्त्री, कति शासक आए भन्नुहोस् त? कति मान्छे गाडीमा हिँड्छन्, कति मान्छेको त्यसरी तुलना गर्ने हो, तुलना गर्ने त्यसरी त्यो चाहिँ घोषपेशले भने लिडरसिप मधेसीले कति शासन गरे, कति सरकारमा गए, गैर मधेसी कति मन्त्री भए, कति ब्युरोक्रेसीमा छन्, कति छन् भनेर अहिलेकै डाटा हेर्ने हो भने होइन। मैले जो त्यहाँबाट लिडरसिप आयो आफू सत्तामा हुँदा उसको प्रायोरिटी के? त्यो लडाइँ हो, सङ्घर्षमा छ अहिले। अहिले पनि प्रदेश 2 का जनता भने मात्रै होइन, मधेसका आदिवासी जनजातिहरू या स्वयं मधेसीहरू, पहाड हिमालका उत्पीडित जातिहरू, कर्णालीका हालत त्यस्तै छ। तपाईँहरू कहिले उदाहरण दिनु, काठमाडौँमा निरक्षर भएको गाउँ पनि देख्नु भएको छ? छैन है? त्यसो होइन, यही सहरभित्र खाना नपाएका अघि यहाँलाई किन टाढा जानु? आधी घन्टा जानु, खुला मञ्चमा खाना नपाएका भोका मान्छेको लाइन छ, किन धेरै टाढा जानु? यो बालजुवाला अति माथि लाग्नु हो भने तारकेश्वरी नगरपालिका आउँछ, तारकेश्वरी नगरपालिका पतुवारहरूको गाउँ आउँछ। त्यहाँ जानु हो भने अहिले पनि मान्छेहरू निरक्षर ठुलो समुदाय मान्छेहरू छन्, पाउनुहुन्छ। राजधानी हो, त्यो काठमाडौँ जिल्ला हो भन्दाखेरि के छन्, उत्पीडन जहाँ पनि छ भनेको अर्थ के हो भने अहिलेसम्म जसले शासन गर्यो, यो मुलुकको नीति निर्माण गर्यो, शासन गर्यो, मुलुकको नीति निर्माण गर्यो, संविधान निर्माण गरेर आयो, र जसको हातमा ब्युरोक्रेटिक पावर छ, मिलिट्री पावर छ, इकोनोमिक पावर छ, हि इज द मोस्ट रेस्पोन्सिबल। यो त आरोप लगाउने तर एउटा समाजवाद भन्ने बित्तिकै होइन, यो आरोप हो कि यथार्थ हो? पहिलो कुरा यसमा होइन, रेस्पोन्सिबल एउटा कुरा, तर सँगसँगै उत्तिकै रेस्पोन्सिबल त मैले त्यही सोध्न खोजेको। अर्को के छ भन्दा त्यही मधेसबाट, त्यही पहाडबाट, त्यही पिछडिएको क्षेत्रबाट नेतृत्वमा त मान्छे आयो, त्यही 2टा वर्ग भयो नि, तलको तलै छ। यहाँले कहिले सम्झना गर्नुहुन्छ उपेन्द्र यादव लिडर भयो, देशको उप प्रधानमन्त्री भयो, देशको एउटा सम्मानित व्यक्तित्व, तर थुप्रै यादवहरू
भोकले बेरोजगारीले अब सुन दोस्रो कुरा के छ भने होइन तपाईँ बाहुनहरू बेरोजगार छैनन् गरिब छैन होइन मैले सन्दर्भमा छन् यो हो, तर्कै यही गलत भनेको। हो यो सोचाइ नै गलत हो सोचाइ गलत के हो भन्दाखेरि राज्यको नीति निर्माण गर्ने जुन वर्ग जुन जातिको हातमा पर्छ नि पुँजीपति वर्ग कि जाति दुइटै हामी कहाँ वर्ग पनि छ जाति पनि छ जात पनि छ जात छ बढी कास्ट इफेक्टिभ छ कास्ट बेस्ड डिस्क्रिमिनेसन हाम्रो यो भूभागमा छ नेपालमा मात्रै होइन भारतमा पनि हो भीमराव अम्बेडकर भारतमा भीमराव अम्बेडकर ज्योतिबा फुले राणाडेहरूले जुन लडाइँ लडे त्यो के हो भन्दाखेरि कास्ट बेस्ड डिस्क्रिमिनेसन स्ट्रक्चरल डिस्क्रिमिनेसन अफ द स्टेट इज मोर डेन्जरस देन द क्यापिटलिस्ट एक्सप्लोइटेसन भनेर आयो तर यो चाहिँ पुँजीवादको संरचनामा हमला पुँजीवादको जुन शोषणको संरचना छ त्यहाँनिर गरिबहरूलाई ध्यान नदिनुपर्ने तर विभिन्न जातका चाहिँ त्यहाँनिर शासक वर्गमा एक दुई मान्छेलाई उन्नति अथवा उनीहरूको चाहिँ प्रमोसन गरिदिने बित्तिकै स्ट्रक्चर चाहिँ जस्ताको तस्तै राख्नलाई सजिलो पार्न नव उदारवादी खेती हो भन्ने भनाइ छ नि एक थरीको के भन्नु होला तिनको भनाइवालाले नै बढी स्पष्टीकरण दिनु होला तर म चाहिँ के भन्छ भने जात जातिका आधारमा भाषा धर्म र संस्कृतिका आधारमा पनि डिस्क्रिमिनेसन छ क्लासका आधारमा पनि छ कास्टका आधारमा पनि छ हामी कहाँ डिस्क्रिमिनेसन बहुआयामिक छ एउटा मात्रै छैन योलाई अन्त्य नगरिकन डेमोक्रेसी लोकतन्त्र गणतन्त्रले मूर्त रूप या सार्थकता पनि प्राप्त गर्न सक्दैन राजनीतिक लडाइँ यिनीहरू हो 2 नम्बरमा मधेसीहरू भएका कारणले पनि बढी स्टेटबाट डिस्क्रिमिनेसन छ चाहे त्यो जुनसुकै अवस्था तर अहिले सत्ता त यहाँहरुकै हातमा छ नि सत्ता भनेको के हो मिलिट्री पावर एडमिनिस्ट्रेटिभ पावर इकोनोमिक पावर जसको हातमा हुन्छ उसको सत्ता हुन्छ कसको हातमा छ त्यो कुन चाहिँ प्रदेशको हातमा छ त्यो सेक्युरिटी पावर कुन प्रदेशको हातमा 7वटा प्रदेशमा बताइदिनुहोस् त त्यहाँको इकोनोमिक पावर कुन चाहिँ प्रदेश सरकारको हातमा छ एडमिनिस्ट्रेटिभ पावर कहाँको कुन चाहिँ प्रदेश सरकारको हातमा छ सबै सिंहदरबारमा छ भनेको यो त्यस कारणले त्यहीका केही सीमित त्यहीका नेताहरूको हातमा हुने बित्तिकै त्यसले भनेको त्यसै कारणले मैले भनेको कि यो फेडरल सिस्टममा मुलुक चाहिँ फेडरल भन्ने सङ्घीय भन्ने अभ्यास चाहिँ एकात्मक र केन्द्रीकृत ढङ्गको गर्ने कारणले है यो जन्मिएको प्रब्लम हो यसलाई चाहिँ यसमा सुधार आउनु पर्दछ अब जाँदा जाँदै किनभने धेरै विषयमा छलफल गरौँ भन्ने लागेको थियो तर उत्तर पनि लामो भयो हामीले त्यो म्यानेज गर्न पनि विषयवस्तु पनि त्यस्तै आयो जाँदा जाँदै तपाईँहरू एक हुनुभयो केही मान्छेहरूले भन्छन् कि मधेसभित्रको एउटा राजनीतिक धारको नेतृत्व गर्ने उपेन्द्र यादवको धारलाई कमजोर बनाउन बाबुराम मिसाइयो भन्ने पनि एक थरीको भनाइ छ फेरि यहाँहरूको त्यो दर्ता एकता प्रक्रियामा बाबुराम भट्टराईको नाममा टिपेक्स लाग्यो भन्ने निकै चर्चा पनि चलेको थियो अब प्रष्टसँगले यहाँले समय भनिदिनुहोस् कि कुन सिद्धान्तले के गर्ने योजनाका साथ यहाँहरूलाई अहिले जुट्ने अवस्था बन्यो हिजो के कारणले यहाँहरू टुक्रिने अवस्था थियो होइन जो मिलेका छन् उहाँहरू हामीबाट टुक्रिएका होइनन् अलग अलग पृष्ठभूमिबाट बनेर आएका हुन् पहिलो कुरा न बाबुरामजी हामीबाट टुक्रिएका हुन् न महन्तजी राजापा समेत होइन हामीहरू त्यस कारणले चाहिँ के हो भने मुलुकको आवश्यकता मुलुकमा आमूल परिवर्तन समाजवादी लोकतन्त्रको अभ्यास संविधान संशोधन र यहाँ भएका उत्पीडनका विरुद्ध लड्नका लागि सङ्घर्षका लागि हामीले एकीकृत भएर जाने प्रयासमा लागेका हौँ भने पछाडि योभन्दा थप केही कुरा रहेन अभ्यास हो यो पनि प्रयास हो समयका लागि धेरै धेरै धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग अर्को हप्ता द भ्यू विचार मन्थन लिएर यसै समय हामी उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् आजलाई द भ्यू विचार मन्थन यति नमस्कार